हजुर दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईँले सिधा अगाडिपट्टि एउटा एकदमै सुन्दर नयाँ एकदमै भर्खरै मात्र फिनिसिङ भएको घर देखिरहनु भएको छ। हो, आज म तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो सानो छ, अन्तिमसम्म हेर्नुहोला। यो घरसम्म जाने बाटोको लोकेसन र भित्रका दृश्यहरू पनि देखाउनेछु। पछाडिपट्टि साइडमा पनि तपाईँले देखिरहनु भएको छ, मजाले चाहिँ बरन्डा निकालिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो छ, नयाँ मापदण्डमा बनेको, भर्खरै 5-6 महिना मात्रै भएको छ यो घर कम्प्लिट भएको। हाइवेबाट जम्मा 400 मिटर नजिक हो साथीहरू, एकदमै नजिक छ। ढलान बाटोमा छ, ढल, लाइनको पानीको पाइपहरू सबै जडान गरिसक्नु भएको छ है त। माथि मोडुलर किचन सेट सहितको एकदमै राम्रो घर छ साथीहरू। भित्रका दृश्यहरू पनि देखाउने छु। सुरुमा मैले तपाईँलाई यो थानकोट बजार देखाइरहेको छु। हेर्नुहोस् त, यो थानकोट बजार देखिरहनु भएको छ नि तपाईँले। हो, यो थानकोट बजारबाट थोरै त्यहाँ तलपट्टि सुरुङ मार्गतर्फ जाने बाटो तपाईँले देख्नुहुन्छ। त्यहाँनिर एउटा गेट देख्नुभयो। हो, यो गेटबाट स्ट्रेट अगाडि बढ्दछौँ हामी। लगभग 350 देखि 400 मिटर चाहिँ हामी कन्टिन्यू रूपमा चाहिँ सिधै तल यो सुरुङ मार्गतर्फ जाने बाटो है साथीहरू। सुरुङ मार्ग नपुग्दै सुरुङ मार्गतर्फ जाने बाटोमा यहाँनिर चाहिँ तपाईँले घर देख्नुहुन्छ, यो गोलो घेरा हेरेर जुन गोलो घेरा लगाइदिएको छु मैले पनि। साइडबाट चाहिँ हामी अब यहाँनिरबाट चाहिँ टक्क मोडिएर आउँछौँ र टक्क यो घर चाहिँ बिक्रीमा रहेको छ है त। तपाईँले देख्न सक्नुहुन्छ। अलिकति कन्फ्युज हुनुभयो भनेदेखि अहिले एकैछिनमा म तपाईँलाई अर्को सानो क्यामेराबाट खिचेको बाटोको लोकेसन पनि राखिदिनेछु है त। गाडी, एउटा सानो गाडी र केही मोटरसाइकलहरू तपाईँले मजाले पार्किङ गर्न सक्नुहुन्छ। पार्किङ पनि ठिक्क नै रहेको छ। 3 आना क्षेत्रफलमा बनेको यो घर रहेको छ साथीहरू। टोटल 8 वटा कोठा रहेका छन्। चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 को यो थानकोट बजारमा रहेको छ। थानकोट मेन हाइवे बजारबाट चाहिँ मात्र 400 मिटर नजिक सुरुङ मार्ग जाने बाटोको यो टक्सार पनि भन्छ यो है त। टक्सारमा रहेको छ। दक्षिण मोहडाको हो, देख्न सक्नुहुन्छ। दक्षिण मोहडाको टक्क ढलान बाटोमा रहेको छ। बाटो चाहिँ फिल्डमा 11 फिटको 12 फिटको जस्तो देखिन्छ, तर नक्सामा चाहिँ 10 फिटको रहेको छ है त। तर एउटा गाडी मजाले आउन सक्ने भइहाल्यो। र भित्रपट्टि पार्किङ पनि सानो छैन साथीहरू। टक्क यतापट्टि यहाँ एउटा गाडी, सानो गाडी राखेर यतापट्टितिर चाहिँ बाइक उतापट्टि राख्न सकिन्छ। हेर्नुहोस् त, यसरी चाहिँ यत्रो पार्किङ रहेको छ भने टक्क यी खानेपानीको लाइनहरू, मिटरहरू जडान गरिसक्नु भएको छ। र युपिभिसीका झ्यालहरू तपाईँले देख्न सक्नुहुन्छ। अब भने म भित्र जान्छु साथीहरू। टक्क यहाँनिर चाहिँ एकदमै सुन्दर छ घर, फिनिसिङ छ, देख्न सक्नुहुन्छ। तल ग्रेनाइटहरू होइन, रेलिङहरू र चाहिँ एकदमै ब्युटिफुल घर छ साथीहरू। र अरूभन्दा पनि नयाँ मापदण्डमा बनेको घर हो, त्यही भएर फाउन्डेसन बलियो छ। यहाँ देख्न सक्नुहुन्छ एउटा कोठा यो देखाइरहेको छु। कोठाको साइजहरू चाहिँ साथीहरू हेरी छ है। 10-12, 10-13, 10-14 यस्तै साइजका रहेका छन्। यहाँनिर तपाईँले मजाले युपिभिसीको झ्याल देख्न सक्नुहुनेछ भने। अब म अर्को कोठातर्फ जाँदैछु। यो फ्लोरमा 3 वटा कोठा रहेको छ। अर्को कोठा देख्न सक्नुहुन्छ, ठुलो साइजकै कोठा रहेको छ, त्यस्तो सानो पनि होइन। र चाहिँ ट्याक्क लाएर यो कोठाबाट त हामी बाहिर पनि निस्किन सक्दछौँ। र पानीको लागि चाहिँ लाइनको पानी पनि आउँछ, साथै इनार पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र आसपासमा साथीहरू यो चाहिँ एकदम खुल्ला रहेको छ है, किनभने त्यहाँनिर एकजना जमिनदारको जग्गा रहेछ आसपासमा। त्यो जग्गामा चाहिँ कहिले पनि घर बन्दैन भन्दै हुनुहुन्थ्यो। खैर, भोलिका कुराहरू छोडिदिउँ, अहिलेलाई खुल्ला नै रहेको छ। र अर्को एउटा कोठा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। लाइटको लागि भने कुनै चिन्ता छैन है यसो, किनभने सबैतिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि दक्षिण फर्किएको छ र पछाडिपट्टि पनि धेरै नै स्पेस छोड्नु भएको छ। लाइट चाहिँ खुल्ला रहेको छ। कोठाहरू उज्याला रहेका थिए। र म यो फर्स्ट फ्लोरको बाथरुम देखाइरहेको छु। र अब चाहिँ भने म यहाँबाट माथि जान्छु साथीहरू। ओके, देख्न सक्नुहुन्छ घर एकदमै फिनिसिङ रहेको छ, तर उहाँहरू यहाँ बस्नु हुँदो रहेनछ। त्यही भएर चाहिँ अहिले कोही पनि हुनुहुन्न है त। अब जो पनि यो घरमा जान्छ उनी फर्स्ट ह्यान्ड रहनेछ, अथवा चाहिँ पहिलो उसैले चाहिँ पूजा गरेर टक्क सर्दाखेरिमा हुन्छ। यहाँनिर माथि चढ्ने बित्तिकै चाहिँ तपाईँले यहाँनिर एउटा लिभिङ रुम देख्नुहुन्छ भने यहाँ बाहिरपट्टि निस्किनको लागि टक्क बरन्डा यहाँनिर देख्न सक्नुहुन्छ। ओके, यो ब्युटिफुल झुमर देखाएँ मैले तपाईँहरूलाई। र यो कोठा एउटा भयो। र माथि जानुभन्दा पहिला अर्को एउटा यो बाथरुम, यो फ्लोरको लागि बाथरुम यहाँनिर रहेको छ भने 2 वटा कोठा पनि तपाईँले देख्नुहुनेछ। यो फ्लोरमा पनि 3 वटै कोठा रहेको छ। र यो कोठाबाट पनि चाहिँ हामी बाहिर निस्किन सक्छौँ अथवा बरन्डामा जान सक्छौँ है त। ओके, यहाँबाट पनि हामी टक्क बाहिर निस्किन सक्छौँ।
घर एकदमै सुन्दर छ साथीहरू। टोटल चाहिँ 8वटा कोठा रहेको छ। तपाईँले 2वटा तला देखिसक्नुभयो, 2 तला अथवा चाहिँ 6वटा कोठा देखाइसकेको छु। अर्को एउटा कोठा यहाँ देखिरहनु भएको छ। र अब भने म जान्छु माथि टपमा है त। घर एकदमै बलियो राम्रो रहेको छ साथीहरू। मैले जस्ताको तस्तै तपाईँहरू माझ राखिदिएको छु। एकपटक अवश्य पनि घर भिजिट गर्नको लागि जानुहोला। माथि टपमा पनि यो बाथरुम देखिरहनु भएको छ भने साइडमा एउटा किचन र एउटा कोठा देख्न सक्नुहुन्छ। अर्को एउटा कोठा यहाँ देख्न सक्नुहुन्छ र अर्को एउटा किचन रहेको छ। किचन पनि चाहिँ फुल मोडुलर सेट रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एउटा सानो गाडी र केही बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुन्छ साथीहरू। 10 फिटको ढलान बाटोमा रहेको छ। ढल सप्लाई भएको छ। लाइनको पानीको सुविधा रहेको छ। 10,000 लिटरको पानी रिजर्भ ट्याङ्क पनि रहेको छ। ग्रेनाइट रेलिङ, मोडुलर किचन हैन, इनार रहेको छ। त्यस्तै गरेर चाहिँ कार्लेसहरू पनि लगाउनु भएको छ घरमा पनि। यो मैले किचनको मोडुलरको दृश्य देखाइरहेको छु र किचनबाट पनि हामी बाहिर निस्कन सक्दछौँ। ओके, अब चाहिँ भने म तपाईँहरूलाई माथि टपमा गएर टपका दृश्यहरू देखाउने छु। र यतापट्टि साइडमा चाहिँ माथि पूजा कोठा यो सानो चिटिक्क यो पनि रहेको छ। माथिसम्म कम्प्लिटली चाहिँ ग्रेनाइट लगाइएको तपाईँले देख्नुभयो। आफै बस्नको लागि बनाएको भन्दै हुनुहुन्थ्यो, तर पछिल्लो समय चाहिँ यो लोनले गर्दाखेरिमा उहाँ चाहिँ बेच्न खोजिरहनु भएको रहेछ। र ओके, यो सानो टेरेस देख्नुभयो। र अब माथि पनि जान्छु। यहाँनिर चाहिँ फुलहरू रोप्नको लागि चट्ट बनाउनु भएको रहेछ। ओके, अब यहाँ टाइलहरू पनि लगाइएको छ भने अब म माथि छतमा जान्छु। र नजिकै चाहिँ साथीहरू चन्द्रगिरीको केबल कारको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। ठ्याक्कै यहाँबाट चाहिँ केबल कारको दृश्य देखिन्छ भने अलिकति उतापट्टि सुरुङ मार्ग रहेको छ। माथि 2वटा ड्रम देख्न सक्नुहुन्छ। नजिकै चाहिँ सुरुङ मार्ग रहेको छ साथीहरू। यहाँनिर नजिकै सुरुङ मार्ग रहेको छ। र चाहिँ यसको ठ्याक्कै अपोजिट साइडमा चाहिँ केबल कार, चन्द्रगिरीको केबल कार यहाँनिर रहेको छ। हेर्नुहोस् त, एकदमै मजाले घरबाट देखिने रहेछ। अहिले यो अलिकति धमिलो भएको भएर त्यति फोकस आएन। साथीहरू, अब म तपाईँलाई यो घरसम्म जाने बाटोको लोकेसन देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले म चाहिँ कलङ्कीबाट थानकोटतर्फ अगाडि बढिरहेको छु। थानकोटतर्फ अगाडि बढ्दै गर्दाखेरिमा हाइभिजन कोलोनीबाट अगाडि बढेपछि यो चन्द्रगिरीको चेकपोस्ट हुँदै म ट्याक्कै चाहिँ यहाँनिर यो थानकोट बजारमा आइपुग्दछु। र यहाँनिर तपाईँले ड्रिम पार्टी प्यालेस देख्नुहुन्छ भने अलिकति अगाडि बढे पछाडि यहाँनिर चाहिँ तपाईँले देख्नुहुनेछ यो थानकोट बजार है त। ठ्याक्कै यही थानकोट बजारमा एनआइसी एसिया ब्याङ्क रहेको छ। यो जुन राइट ह्यान्ड साइडमा हो, यो एनआइसी एसिया ब्याङ्क कट्ने बित्तिकै अलिकति अगाडि यो चोक भयो। यो चोकबाट चाहिँ हामी राइटतिर लाग्दछौँ है साथीहरू। हो, र यहीँनिरबाट चाहिँ अब चाहिँ भने हामी राइटतिर लाग्दछौँ। हेर्नुहोस्, यहाँ तल एउटा गेट देख्नुभयो नि होइन, हो यो गेटबाट भित्र छिरेर जान्छौँ है त। यसरी थोरै अगाडि बढ्दछौँ। लगभग 400 मिटर जति हामी तल गइसके पछाडि त्यहाँनिर टक्सार पनि भन्छ। यो थोरै तल गइरहेका छौँ। यो सुरुङ मार्गतर्फ जाने बाटो पनि यही रहेछ र अरू पनि बाटोबाट गइन्छ, तर यो बाटो पनि रहेको छ भने ट्याक्कै यहाँ अलिक तल आइसके पछाडि फेरि यहाँनिरबाट चाहिँ यो टिनको एउटा सानो छाप्रो अगाडि देखिरहनु भएको छ। त्यसको अपोजिट हेरी यहाँबाट चाहिँ हामी सट्ट भित्र छिर्दछौँ। थोरै कन्फ्युज हुनुभयो भनेदेखि घर दैनीलाई फोन गर्न सक्नुहुन्छ, तर तपाईँहरूले मजाले चाहिँ यो घरमा पुग्न सक्नुहुनेछ। र हो, यही नै राइट ह्यान्ड साइडमा रहेको हो, यही नै घर रहेको छ। घरको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु साथीहरू। थप बुझ्न परेमा तपाईँले घर दैनीलाई फोन गर्नुहोला 9823776204 9823776204 यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ भने यो घरको मूल्य चाहिँ 1,95,00,000 रुपियाँमा केही मिलाएर दिने भन्नुभएको छ। आशा छ साथीहरू आजको घर पक्कै पनि तपाईँलाई मन पर्यो होला। मन पर्यो भने एक लाइक गर्नुहोला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, घर भिजिट गरेर यो घरलाई खरिद गर्न सक्नुहुनेछ। साथीहरू, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।